नमस्कार अनि स्वागत छ सम्पूर्णमा। आज फेरि नयाँ ब्लग लिएर तपाईँ समक्ष आइसकेको छु। आजको ब्लग रहेको छ बुनछत। बुनछत किराँतीहरूको मौलिक परम्परागत सांस्कृतिक गहना हो। यसलाई बान्ता भाषामा राखेको नाम हो। यसको अर्थ हुन्छ बुन भन्ने चिनो चिन्न र छत भन्ने बित्तिकै तपाईँको बाँधिनु अथवा बन्धन बाँधेर लगाइने चिनोलाई चाहिँ बुनछत भनेर भनिन्छ। यो किराँती भाषीहरूमा विभिन्न नामले यसलाई चिन्ने गरिन्छ। यो बुनछत एउटा त्रिशक्तिको प्रतीकको रूपमा मान्ने गरिन्छ। यो प्राचीन कालमा चाहिँ पुर्खाहरूले एउटा गहनाको रूपमा प्रचलनमा ल्याउँदै आइरहेको, तर बिचमा आएर चाहिँ एउटा आधुनिक समय आइसकेपछि चाहिँ प्रचलनमा नआउनुको कारण चाहिँ विभिन्न लाउने गहनाहरू निस्किसकेपछि चाहिँ मान्छेहरूले लाउन छोडेको अथवा त्यसलाई चाहिँ कन्टिन्यू गर्न नसकेको भन्ने बुझिन्छ। तर यो एउटा हाम्रो सांस्कृतिक एउटा गहना भएको कारणले गर्दाखेरि हामीले यसलाई बचाइराख्न एकदमै आवश्यक भएको पाइन्छ। त्यसले गर्दाखेरि पनि आज मैले यही सम्बन्धी एउटा ब्लग बनाउन गइरहेको छु। पहिला पनि यो सम्बन्धी मैले ब्लग बनाएर राखेको थिएँ। त्यसमा चाहिँ विभिन्न साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो, जसमध्ये खालिङ राई साथीले कमेन्ट गर्नुभएको थियो। त्यहाँ उहाँको भाषामा चाहिँ सेम्मोरी भन्छ भन्नुभएको थियो, र एकजना हुनुहुन्छ उहाँले चाहिँ नानुङगिरी भन्छ। विभिन्न नामले किराँती भाषी धेरै भाषी भएको कारणले गर्दाखेरि विभिन्न नामले चिन्ने गरिन्छ। र यसलाई चाहिँ अर्को नामले चाहिँ तिनकुना कुङलिङ परेको हुन्छ नि त, तिनकुना आकारले बनेको कारणले गर्दाखेरि यसलाई चाहिँ नेपालीमा चाहिँ यसलाई चाहिँ बुद्धि गाँठो भनेर पनि चिन्ने गरिन्छ। यो बुनछत लगाउँदाखेरि चाहिँ ज्ञान बुद्धि र चेतना वृद्धि हुने र शान र शक्ति पनि बढ्ने त्यो खालको आस्था रहेको पाइन्छ। यसलाई चाहिँ त्रिशक्तिको प्रतीक मानिन्छ र किराँती भाषीहरूमा यसलाई चाहिँ तिनचुलाको रूपमा पनि मान्ने गरिन्छ। तिनचुला भन्ने बित्तिकै तपाईँको आकाश जमिन हावा प्रकृति पूजक भएको कारणले गर्दाखेरि पनि यसरी प्रकृतिलाई जोडेर आफ्नो आस्था राख्ने गरेको पाइन्छ। यो बुनछत चाहिँ आफ्नो शरीरमा कुनै न कुनै माध्यमबाट चाहिँ रहिराख्नको लागि चाहिँ बुनछत लगाएको पाइन्छ, किनकि आफ्नो शरीरको रक्षा गर्ने भएको कारणले गर्दाखेरि पुराना पुर्खाहरूले चाहिँ दौरा सुरुवाल लाउने भएको कारणले गर्दाखेरि दौरा सुरुवाल लगाउने भएको कारणले गर्दाखेरि दौराको तुनामा भोटोमा चाहिँ ब्याजको रूपमा चाहिँ तपाईँको सियोले सिएर अथवा टोपीमा ब्याज लाएर, अनि छोरी मान्छेहरूले त्यही चोलीको तुनामा होइन, अनि चोलीको तुनामा साथै सुनखरी फुलहरू गुच्छासँगै सिएर लाउने प्रचलन आइरहेको पाइन्छ। साथै यो चाहिँ सासानो बालबालिकाहरूलाई कोक्रोमा हल्लाउने बेलामा पनि कथम कदाचित त्यस्तो केही नहोस् भनेर चाहिँ सुरक्षाकै लागि कोक्रोमा बाँधेर हल्लाउने होइन चलन पनि आइरहेको पाइन्छ। तर यो चाहिँ कस्तो भन्दाखेरि प्राचीन समयदेखि चलिआएको त्यो गहना बिचमा आएर चाहिँ किन कन्टिन्यू भएन भन्दाखेरि विभिन्न लाउने गरगहनाहरू आइसकेपछि चाहिँ मान्छेहरू त्यतातिर आकर्षित भएको कारणले गर्दाखेरि पनि यो अलिक प्रचलन नआएको पाइन्छ होइन। तर जे भए पनि आफ्नो सांस्कृतिक गहनाहरू चाहिँ बचाइराख्नुपर्छ भनेर अहिले अभियानकर्ता कृष्ण राई उहाँ लागिराख्नु भएको छ। त्यसैले गर्दाखेरि अहिले हामीले पनि घरमै हामीले पनि आमाले बाबाले पनि घरमा बुनिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ घरमा बुनेको बुनछत। हामीले यो प्रकारले चाहिँ अहिले बुनेर चाहिँ बजारीकरण गर्दैछौँ। अहिले स्पेसल अफर पनि छ, तपाईँहरूले आफ्नो आफूलाई सांस्कृतिक गहना तपाईँहरूलाई पनि चाहिन्छ भने हामीले होलसेल मूल्यहरूमा पनि यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ तपाईँलाई चाहिन्छ भने होइन। बुनछत युवा युवतीहरूमा प्रेमको प्रतीकको रूपमा पनि मान्ने गरिन्छ।
जुन आफ्नो प्रेमी प्रेमिका चाहिँ आफ्नो अनवरत रूपमा चाहिँ आफ्नो साथमा रहिरहोस् अथवा टाढा नजाओस् अथवा प्रेम सफल पार्नकै लागि बुनछत साटासाट गरेको पाइन्छ। बुनछत विभिन्न आस्थाले जोडिएको पाइन्छ र यो बुनछत यो एउटा मौलिक गहना हो, यसलाई हामीले संरक्षण गर्नुपर्छ। हामीले नगरेकोले गर्छ त होइन, त्यसले गर्दाखेरि गर्नुपर्छ, आवश्यकता छ। र यो एउटा बुनछत एउटा कस्तो पनि रहेको पाइन्छ भन्दाखेरि, मैले भने आफ्नो शरीरको रक्षाको लागि पनि यो बुनछत लगाउने गरिन्छ। त्यसैले अहिले आएर चाहिँ हामीले विभिन्न प्रकारले चाहिँ बच्चाहरूलाई चाहिँ माला उनेर घाँटीमा लगाइदिने, साथै अहिले बुनछत चाहिँ विभिन्न प्रकारले चाहिँ लगाउने गरिन्छ। जस्तै पहिला चाहिँ दौरा सुरुवाल लाउने भएको कारणले गर्दाखेरि दौराको तुनामा दौराको तुनामा झुन्ड्याउने, साथै छोरी मान्छेहरूले पनि चोलीको तुनामा अथवा चोलीको तुना नहुने ब्याजको रूपमा सिएर होइन सुनाखरी फुलहरूसँग चाहिँ गुच्छामा मिलाएर त्यसरी बाँधेर लगाएको पाइन्थ्यो भने, अहिले आएर चाहिँ ब्याजको रूपमा होइन सिएर लाउने, टोपीमा पनि सिएर लाउने त्यसरी चलन छ, यसलाई त्यसरी लगाउनु पनि सकिन्छ। र अर्को मान्यता के छ भन्दाखेरि, हावा चलिरहेछ र पनि म कन्टिन्यू, एकदमै रमाइलो पार्क छ, त्यसैमा आज म तपाईँहरूसँग यो भ्लग बनाउँदैछु। बुनछत चाहिँ कस्तो भन्दाखेरि, रिङ्गटा जुन वृद्ध भइसक्नु भएको बाबा मम्मीहरू बाजे बोजूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि रिङ्गटा नलागोस् भनेर पनि यो बुनछत चाहिँ आफ्नो साथमा राखिराख्नु हुँदो रहेछ। किन भन्दाखेरि त्यसले चाहिँ एउटा रिङ्गटा नलाग्ने एउटा उहाँहरूको आस्था। अनि बुनछतको अर्को पक्ष, एउटा रमाइलो पक्ष के पनि छ भने, जुन वृद्ध भइसक्नु भएको बुवा मम्मीहरू हुनुहुन्छ उहाँहरूलाई म्याक्सिमम् त्यो रिङ्गटा लाग्ने होइन चक्कर लाग्ने त्यो खालको समस्या हुन्छ, त्यो नहोस् भनेर चाहिँ यो बुनछतलाई चाहिँ आफ्नो साथमा राख्नु हुँदो रहेछ। यो बेस्ट पार्ट हो होइन, यो बुनछतलाई विभिन्न एउटा आस्थालाई जोडेर त्यसरी आफ्नो साथमा राखिएको पाइन्छ। आशा छ यो बुनछत सम्बन्धी फेरि पनि नयाँ नयाँ तपाईँहरूलाई केही कुरा थाहा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, र फिडब्याकको चाहिँ एकदमै जरुरी छ है, किनकि यो पूर्ण रूप होइन, मैले पनि केही अग्रजहरू समक्ष चाहिँ केही अग्रजहरूसँग चाहिँ सोधपुछ गरेर चाहिँ यो भिडियो बनाएको हुँ, त्यसले गर्दा तपाईँहरूलाई पनि केही लागेको कुराहरू छन् अथवा तपाईँले बुझ्नु नयाँ कुराहरू अथवा यो बुनछत सम्बन्धी केही नयाँ कुराहरू छ भने तपाईँले पनि यो कमेन्ट सेक्सनमा आएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। लाइक सेयर सब्सक्राइब गर्नुहुन्छ भने पुनः आशाका साथ